यहाँहरु सम्पूर्णलाई फेरि पनि स्वागत। अब हामी अवार्ड कार्यक्रमलाई सुरु गर्दैछौँ। अघि नै प्ले भइसकेको थियो, म एकपटक रेडी गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी पहिला 9 वटा विधाको यो भिडियो हेर्नेछौँ। त्योभन्दा पहिले म एउटा आसन ग्रहणको क्रमलाई जोडेँ। हामी माझ हुनुहुन्छ। मैले अघिबाट देखिरहेको थिएँ, सरी कहिलेकाहीँ झुकिन्छ। कलाकार खड्क बहादुर पुन्ज्यू, प्यारो खबपु, यहाँलाई म एकचोटि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब पनि सम्पूर्ण यो 9 वटा भिडियो प्ले गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रस्तुत गर्दछ नेशनल इन्क्लुसिभ म्युजिक अवार्ड 2021। उत्कृष्ट राष्ट्रिय भाव नारायण कुमार आचार्य, हामी हिमालका मुटु। चन्द्रलाल तामाङ, काला पानी। केपी शर्मा ओली, स्वदेशमै रोजगारी। बद्री देशार, करोडौं नेपालीको ढुकढुकी। अग्निधर भण्डारी, अर्जुन राज, पूर्व पनि हाम्रै हो। उत्कृष्ट नेपाल भाषा गीत सुमन मानन्दर, जमाना मथिसो। राजु कर्माचार्य, मोए ओम्द मयजु। कल्पना श्रेष्ठ, छगुला सुइचङ्गु मिखा। हरिराम महर्जन ठेचो, मा अबु दत्तले। दिपेन्द्र बज्राचार्य, मयोजित। थारू भाषा गीत राजेन्द्र शर्मा, मै हुँ थारू नेपाली। सोमती थारू, बाबा के सग्रम। राजू चौधरी, धड़कन बनके। अनु चौधरी, चुड़िया पायल। समीक्षा चौधरी, मै हुँ थारू नेपाली। आनन्द कार्की, खोजु टुमे। सोमती थारू, चाहे कहो मदुआ। उत्कृष्ट तामाङ भाषा गीत टीका बमजन, याङ्ला माया। विशाल योङजन, माया लाउनादा। मान्दोर्जे तामाङ, लिउसाला माया। लिली योञ्जन, तोजा लारी, माया स्याङ्बो, अम्मैली ज्यान खैलाला। पदम दोङ, डेम्बा माया। छिरिङ दोर्जे लामा, झ्याइलासी। उत्कृष्ट मैथली गीत अन्जु यादव, प्रिया हमरा प्यार। रामबली यादव, हमारा मिथिला महान। समीर खान, मिथिला हमार जान। सुनीता सरदार, हमर पायल बजे। समीर खान, रक्षा बंधन। रिजवान खान, आई लव यू। गुल्टन यादव, चांद सन चेहरा। उत्कृष्ट लिम्बू गीत सुसङ सामसोहाङ लिम्बू, माकसे फेक्ते। अष्ट बहादुर लिम्बू, सिङ जागो फुङ। मनु नेङमाङ, नाङिङ सेम्बे। उत्कृष्ट काठे गीत उमा श्रेष्ठ, मिरमिरे साइली। नवराज ढुङ्गाना, पिरतीमा दम छ। विक्रमजङ शाह, खोला खोल्सी। काव्य आचार्य, घैया मकै। नवराज घोडा सैनी, मोटरसाइकल। रूपक परियार, मनभरी। राम शरण आले, घैया मकै। उत्कृष्ट भोजपुरी गीत संतोष राज सहनी, तोहर से मैरिज कर। सेलिना कुंवर, तेरी गुपचुप जवानी। जोठन मेहता, मारे राजा जी। नरहरी प्रेमी, गोरी खाली। अंजलि पटेल,
ए दिलवर। उत्कृष्ट देउडा गीत चक्रबम ओए काजल। सूर्य बिशी दशैं आयो। विष्णु धामी गौमूलको पानी। निरुता खत्री अछाम डौठे गडा। चाँदनी मल्ल सुदूरपश्चिम मेरो कलेजीमा। भीम बिशी साइबौ। विष्णा बिशी सुदूरपश्चिम कति राम्रो। इभेन्ट म्यानेजमेन्ट प्रायोजक ओम समाज डेन्टल हस्पिटल काठमाडौँ इन एसोसिएसन विथ साउथ वेस्टर्न कलेज वसुन्धरा काठमाडौँ। सपोर्टर्स के लाग्छ यहाँहरूलाई सर्वोत्कृष्ट राष्ट्रिय भावको अवार्ड कसले प्राप्त गर्नुभयो होला? एकदमै सही जवाब गीतकार केपी शर्मा ओलीज्यूले सर्वोत्कृष्ट राष्ट्रिय भावको गीतको अवार्ड प्राप्त गर्नुभएको छ। यति बेला देशको कार्यकारी प्रमुख र एकदम भर्सटाइल हुनुहुन्छ। सामाजिक सञ्जालमा उहाँको कला क्षेत्रप्रतिको विभिन्न कुराहरू झल्किरहेको हुन्छ। कहिले फोटो भाइरल हुन्छ, कहिले के हुन्छ। जे होस् हाम्रो प्रधानमन्त्रीज्यू सबै कुरामा पोख्त हुनुहुन्छ, सबै कुरामा ज्ञान राख्न खोज्नुहुन्छ। राजनैतिक विषयमा विमति आफ्नो ठाउँमा होला, तर पनि एउटा मान्छे भइसकेपछि कला क्षेत्रमा राखिने मोहको लागि चाहिँ हामीले सम्मान गर्नैपर्छ। त्यही सम्मान दिएर नै हामीले राष्ट्रिय समावेशी अवार्डमा उहाँलाई सर्वोत्कृष्ट राष्ट्रिय भावको अवार्ड प्रदान गर्दैछौँ। उहाँ आज उपस्थित हुनुहुन्न, उहाँको कार्यालयमा यो चाहिँ हामी पुर्याउनेछौँ। तर यस गीतका निर्देशक हुनुहुन्छ आदरणीय दाजु निर्देशक मोहन निरौलाज्यू। उहाँलाई म स्टेजमा निम्तो गर्न चाहन्छु यो ग्रहण गरिदिनु हुनको लागि र यो अवार्ड प्रदान गरिदिनु हुनको लागि म स्टेजमा निम्तो गर्दछु आजका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति परमानन्द झाज्यू, त्यसै गरी कलाकर्मी मनोज भेटुवालज्यू, साउथ वेस्टर्न कलेजका सरिता प्रधानज्यू, एनआरएनका पूर्व उपाध्यक्ष वर्तमान सल्लाहकार कुल आचार्यज्यू र नेपालकै पहिलो महिला निर्देशक हुनुहुन्छ सुचित्रा श्रेष्ठज्यू, यहाँलाई स्टेजमा निम्तो गरे र आजको कार्यक्रमको पहिलो अवार्ड सर्वोत्कृष्ट राष्ट्रिय भावको अवार्ड गीतकार केपी शर्मा ओलीज्यूको नाममा प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुनको लागि निर्देशक मोहन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई छ। यो टिमलाई नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब भने अर्को विधातर्फ जाउँ। अर्को विधा रहेको छ सर्वोत्कृष्ट नेपाल भाषा गीत। कसले प्राप्त गर्नुभयो होला त सर्वोत्कृष्ट नेपाल भाषा गीतको अवार्ड? बधाई छ हरिराम महर्जन ठेचो मा अबु दत्तले बोलको गीतबाट सर्वोत्कृष्ट नेपाल भाषाको अवार्ड प्राप्त गर्नुभएको छ। सर्वोत्कृष्ट नेपाल भाषा गीतको अवार्ड मलाई प्रोनाउन्स गर्न आएन, नेवारी शब्द माफ गर्नुहोला। हार्दिक बधाई हरिराम महर्जन ठेचोज्यू।
अर्को विधातर्फ जान चाहन्छु। अर्को विधा रहेको छ सर्वोत्कृष्ट थारू भाषा गीत पुरुषतर्फ र बधाई छ यहाँलाई राजेन्द्र शर्मा मै हुँ थारू नेपाली बोलको गीतबाट यहाँले सर्वोत्कृष्ट थारू भाषा गीतको अवार्ड प्राप्त गर्नुभएको छ। हार्दिक हार्दिक बधाई। हार्दिक हार्दिक बधाई छ। अब भने अर्को विधातर्फ जान चाहन्छु। अर्को विधा रहेको छ सर्वोत्कृष्ट तामाङ भाषाको गीत। यो अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ टिका बमजन ह्याङ्ला माया बोलको गीतबाट यहाँले अवार्ड प्राप्त गर्नुभएको छ। टिका बमजन आदरणीय दाई हुनुहुन्छ। नेपाली गीत सङ्गीतको आकाशमा एकदमै धेरै सङ्घर्ष गर्दै यहाँसम्म आइसक्नु भएको छ। उहाँलाई एकदम धेरै आदर गर्न चाहन्छु म। यति धेरै व्यस्त पनि हुनुहुन्छ उहाँ। एकदम राम्रो राम्रो गीतको रचना गर्नुहुन्छ। दाइलाई हार्दिक हार्दिक बधाईसहित यो अवार्ड प्रदान गर्दछौँ। धेरै धेरै बधाई। टिका दाईलाई एकदमै धेरै सम्मान गर्छु म, किनकि देशको एउटा सच्चा राष्ट्रभक्त पनि हुनुहुन्छ। सशस्त्र प्रहरीमा जागिर खाँदा खाँदै उहाँले त्यही क्रममा चाहिँ आफ्नो दुईटै हात गुमाउनु परेको थियो। त्यो पनि मैले जोड्न चाहेँ। धेरैजना व्यक्तिको लागि चाहिँ एकदम हुन्छ आदरणीय पात्र हुनुहुन्छ। उहाँलाई हेरेर पनि जिन्दगी सिक्न सकिन्छ। धेरै धेरै धन्यवाद दाई यहाँ आउनुभयो। र अर्को विधातर्फ जान चाहन्छु। सर्वोत्कृष्ट मैथिली गीत र बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ समीर खान मिथिला हमार जान बोलको गीतबाट। मिथिला हमार जान बोलको गीतबाट सर्वोत्कृष्ट मैथिली गीतको अवार्ड प्राप्त गर्नुभएको छ समीर खानले। यहाँलाई हार्दिक बधाई। समीर खान आज उपस्थित हुनुहुन्न, त्यसैले समीर खानज्यूको दाई आउनु भएको छ। उहाँ चाहिँ समीर खानज्यूको चाहिँ दाई हुनुहुन्छ। उहाँले अवार्ड ग्रहण गरिदिनुहुन्छ आफ्नो भाइको गीतको अवार्ड। अर्को विधातर्फ जान चाहन्छु। सर्वोत्कृष्ट लिम्बू भाषा गीत। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ हस्त बहादुर लिम्बूले। सिङ जागो फुङ बोलको गीतबाट सर्वोत्कृष्ट लिम्बू भाषाको गीतको अवार्ड प्राप्त गर्नुभएको छ हस्त बहादुर लिम्बूले। अर्को विधातर्फ जान चाहन्छु। सर्वोत्कृष्ट काठे गीतको अवार्ड जित्न सफल हुनुभएको छ। बधाई छ काव्य आचार्य घैया मकै बोलको गीतबाट सर्वोत्कृष्ट काठे गीतको अवार्ड प्राप्त गर्नुभएको छ काव्य आचार्यले। हार्दिक बधाई।
अब अर्को अवार्डतर्फ जान चाहन्छु। अर्को विधातर्फ सर्वोत्कृष्ट भोजपुरी भाषाको गीतको अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ नरहरि प्रेमीज्यूले। गोरी खाली बोलको गीतबाट नरहरि प्रेमीज्यूलाई यो अवार्ड प्रदान गर्दैछौँ। त्यसपछि अर्को विधा रहेको छ सर्वोत्कृष्ट देउडा गीत। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ चाँदनी मल्ल। सुदूरपश्चिम मेरो कलेजीमा बोलको गीतबाट चाँदनी मल्ल सर्वोत्कृष्ट देउडा गीत। धेरै धेरै बधाई छ यहाँहरू सम्पूर्णलाई। 9वटा विधाको अवार्ड हामीले प्रदान गऱ्यौँ। म हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूलाई मञ्चमै राखेर अरू अतिथिज्यूहरूलाई चाहिँ यथास्थानमा बसिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू यहाँ स्टेजमै बसिदिनु होला। सम्माननीय परमानन्द झाज्यू, हजुरलाई एकैछिन राखेँ, एकैछिन दुःख दिएँ। प्रमुख अतिथिको चाम नै यही हो कि सबैजनाले प्रमुख अतिथिको हातबाट लिन खोज्छन् होइन। हजुरलाई म एकैछिन यही राख्न चाहन्छु र अब भने अर्को 5वटा विधाको भिडियो प्ले गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गरे। प्रस्तुत गर्दछ नेशनल इन्क्लुसिभ म्युजिक अवार्ड 2021 शिव परियार आँसुको अर्थ 3 प्रकाश सपुत फुटेका चुराले चक्र बम ओए काजल प्रदीप बास्तोला पिपल चौतारी कृष्ण काफ्ले चाखुम चाखुम इभेन्ट म्यानेजमेन्ट प्रायोजक ओम समाज डेन्टल हस्पिटल काठमाडौँ इन एसोसिएसन विथ साउथ वेस्टर्न कलेज वसुन्धरा काठमाडौँ सपोर्टर्स अब हामी 5वटा अवार्ड वितरण गर्छौँ र यसको लागि मैले स्टेजमा निम्तो गरेँ चलचित्र सेन्सर बोर्डका सदस्य हुनुहुन्छ राजेश महर्जनज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै स्टेजमा पनि निम्तो गर्दछु, कृपया आउनुहोला। त्यसै गरी इनास ग्लोबलका अध्यक्ष हुनुहुन्छ कमला दाहालज्यू, कार्यक्रममा स्वागत गर्दै स्टेजमा निम्तो गर्न चाहन्छु, कृपया आइदिनुहोला। त्यसै गरी डाक्टर अङ्गुर कार्कीज्यू, यहाँलाई पनि स्टेजमा निम्तो गरेँ। र त्यसै गरी सुशील अधिकारीज्यू, यहाँलाई पनि स्टेजमा निम्तो गरेँ। सुशील अधिकारीज्यू, यहाँलाई पनि स्टेजमा निम्तो गरेँ। र म थोरै अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामी माझ हुनुहुन्छ गीतकार लोकराज अधिकारीज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पहिलो अवार्डतर्फ जान चाहन्छु। हामीले भर्खरै 5वटा भिडियो हेऱ्यौँ र पहिलो अवार्ड रहेको छ पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गर लोक पप तर्फ। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ कृष्ण काफ्लेले। चाखुम चाखुम बोलको गीतबाट कृष्ण काफ्लेज्यूले।
हार्दिक हार्दिक बधाई छ यहाँलाई। हार्दिक बधाई छ। अब अर्को अवार्डतर्फ जान चाहन्छु। अर्को अवार्ड रहेको छ पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गरमा शिव परियार, आँसुको अर्थ 3। शिव परियार नेपाली गीत सङ्गीतको क्षेत्रमा सर्वाधिक रुचाइएका एक गायक शिव परियार। नाम नै काफी छ, मैले केही भनिराख्नै पर्दैन। उहाँलाई हार्दिक बधाई छ यो अवार्डको लागि। अर्को अवार्डतर्फ जान चाहन्छु। पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गर देउडातर्फ हुनुहुन्छ। बधाई छ, यो अवार्ड प्राप्त गर्नुभएको छ चक्र बमले। ओइ काजल बोलको गीतबाट चक्र बम। चक्र बम ज्यू उपस्थित हुनुहुन्न जस्तो लाग्यो मलाई। उहाँको अवार्ड हामी सकुशल पुर्याउनेछौँ। आउँदै हुनुहुन्छ पछि हामी दिनेछौँ। अर्को अवार्डतर्फ लाग्न चाहन्छु। अर्को अवार्ड रहेको छ पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गर पप आधुनिकतर्फ। बधाई छ, यो अवार्ड प्राप्त गर्नुभएको छ प्रदीप बास्तोला, पिपल चौतारी बोलको गीतबाट। नायक प्रदीप बास्तोलाज्यू, यहाँलाई हार्दिक हार्दिक बधाईसहित यो अवार्ड प्रदान गर्दैछौँ। पिपल चौतारी बोलको गीत अत्यन्तै राम्रो बनेको थियो। नयाँ कामको लागि यहाँलाई हार्दिक हार्दिक बधाई अनि शुभकामना। यो अवार्डको लागि हार्दिक बधाई। अर्को अवार्डतर्फ जान चाहन्छु। पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गर लोक दोहोरीतर्फ। बधाई छ प्रकाश सपुत, फुटेका चुरा बोलको गीतबाट। प्रकाश सपुतको बारेमा केही भनिराख्नु नपर्ला। उहाँ पछिल्लो समय निकै चर्चित हुनुहुन्छ। निकै राम्रो राम्रो गीतहरू दिइराख्नु भएको छ। मुटुमै छुने गीतहरू दिइराख्नु भएको छ। प्रकाश सपुतलाई हार्दिक हार्दिक बधाई र धन्यवाद। यो अवार्डको लागि बधाई। म अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हजुर, प्रमुख अतिथिज्यूहरूलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले फेरि 5वटा अवार्ड प्रदान गरिसकेका छौँ। अब भने हामी लाग्दैछौँ जुरी अवार्डतर्फ। त्यसको भिडियो प्ले गरिदिनु हुनको लागि म प्रविधिक साथीलाई हार्दिक अनुरोध गर्दछु। नेशनल इन्क्लुसिभ म्युजिक अवार्ड 2021 अग्निधर भण्डारी अर्जुन राज, पूर्व पनि हाम्रै हो। केशवराज आचार्य, म कैदी प्रेमको जेलबाट। महेश आचार्य,
थाहा छैन जिन्दगीमा कमलराज केसी कसको मुटु कति दुख्छ मुटु कति दुख्छ ओमराज श्रेष्ठ घार घुर्र चिरञ्जीवी भण्डारी बदमास सरोज प्याकुरेल आफ्नै माया भन्दा बढी जनक सिंह मुना मदन दुई लिगेश भट्टराई लाउमाया पिरती प्रेम भारती माया गरन निरुता खत्री अछाम डौठे गडा रूपक परियार मनभरी प्रदीप कुमार रसाइली नाग आहा नागिन हम विशाल योङजन माया लाउगादा राजू कर्मचारी मोए ओमद मयजू राजेश कुमार लाख बिन्ती इभेन्ट म्यानेजमेन्ट प्रायोजक ओम समाज डेन्टल हस्पिटल काठमाडौँ इन एसोसिएसन विथ साउथ वेस्टर्न कलेज वसुन्धरा काठमाडौँ सपोर्टर्स अब हामी अरू अवार्ड तर्फ जाँदैछौँ रमाइलो भइरहेछ नि होइन कि एकदमै झ्याउ लागेको छ अझै बाँकी नै छ अझै अवार्डहरू प्रदान गर्न बाँकी नै छ र त्यसपछि सँगै खाना खान पनि बाँकी नै छ के थाहा भोलि फेरि अर्को कुनै निर्णय आएर कोरोनाले बन्द भयो भने त फेरि यो रमाइलो जानेछ त्यही भएर कहीँ कतै नजानु होला सँगै खाना खानेछौँ रमाइलो गर्नेछौँ टिकटक पनि बनाउनु छ त्यही भएर कहीँ नजानु होला है त अरू अवार्डतर्फ जान चाहन्छु म र यो अवार्ड वितरण गरिदिनुको लागि स्टेजमा निम्तो गर्दछु सुमन दाहालज्यू भरत बोमजनज्यू डाक्टर कविता अधिकारी र उत्तम केसीज्यू स्टेजमा निम्तो गरी अवार्ड प्रदान गरिदिनु हुनको निमित्त हामीसँग धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ म सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु यो अमूल्य समयको लागि र पहिलो अवार्ड तर्फबाट जुरी अवार्ड उत्कृष्ट राष्ट्रिय भावको गीतमा जुरी अवार्ड प्राप्त गर्नुभएको छ बधाई छ अर्जुन राज भण्डारी पूर्व पनि हाम्रै हो हार्दिक बधाई सहित यहाँलाई स्टेजमा निम्तो गर्न चाहन्छु अर्को विधातर्फ जान चाहन्छु जुरी अवार्ड नै रहेको छ यो विधा चाहिँ उत्कृष्ट गजलतर्फ बधाई छ केशव राज आचार्य म कैदी प्रेमको गजलबाट केशव राज आचार्य उत्कृष्ट गजल जुरी अवार्डमा केशवराज आचार्य हुनुहुन्न ठिक छ उहाँ केशवराज आचार्य हुनुहुन्न जस्तो छ हामी उहाँको यो अवार्ड दिनेछौँ म अर्को अवार्डतर्फ लाग्न चाहन्छु उत्कृष्ट आधुनिक गीतकार पुरुषतर्फ जुरी अवार्ड रहेको छ बधाई छ महेश आचार्य थाहा छैन जिन्दगीमा बोलको गीतबाट महेश आचार्य
जुरी अवार्डतर्फ जान चाहन्छु उत्कृष्ट नवगीतकार आधुनिक पपतर्फ जुरी अवार्ड रहेको छ। बधाई छ, यो अवार्ड प्राप्त गर्नुभएको छ होमराज श्रेष्ठ। घर र गुर बोलको गीतबाट होमराज श्रेष्ठ। अर्को अवार्डतर्फ लाग्न चाहन्छु। जुरी अवार्ड नै रहेको छ सर्वोत्कृष्ट नवगीतकारको जुरी अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ कमलराज केसी। कसको मुटु कति दुख्छ बोलको गीतबाट कमलराज केसी। अर्को अर्को अवार्डतर्फ जान चाहन्छु। यो पनि जुरी अवार्ड नै रहेको छ। अर्को जुरी अवार्ड उत्कृष्ट पप गायनतर्फ बधाई छ। यो अवार्ड प्राप्त गर्नुभएको छ चिरञ्जीवी भण्डारीले। बदमास बोलको गीतबाट चिरञ्जीवी भण्डारी। अर्को विधातर्फ जान चाहन्छु। जुरी अवार्ड नै रहेको छ उत्कृष्ट लोक पप सङ्गीतकारको। बधाई छ, यो अवार्ड प्राप्त गर्नुभएको छ सरोज प्याकुरेलले। आफ्नै माया बोलको गीतबाट सरोज प्याकुरेल। सरोज प्याकुरेलज्यू। उहाँ हुनुहुन्न जस्तो छ। हुनुहुन्छ। अर्को जुरी अवार्डतर्फ जान चाहन्छु। अर्को विधा रहेको छ उत्कृष्ट भिडियो निर्देशन आधुनिकतर्फ बधाई छ। यो अवार्ड प्राप्त गर्नुभएको छ जनक सिंह। मुना मदन 2 बाट जनक सिंहले।
अवार्ड नै रहेको छ अर्को अवार्ड उत्कृष्ट भिडियो निर्देशन लोक पपतर्फ बधाई छ। यो अवार्ड प्राप्त गर्नु भएको छ लिगेश भट्टराई लाउ माया पिरती बोलको गीतबाट। लिगेश भट्टराई अर्को विधातर्फ जान चाहन्छु। सर्वोत्कृष्ट मोडल पुरुष आधुनिक पपतर्फ जुरी अवार्ड नै रहेको छ बधाई छ प्रेम भारती माया गरन बोलको गीतबाट। प्रेम भारती अर्को जुरी अवार्ड रहेको छ सर्वोत्कृष्ट देउडा गीत बधाई छ निरुता खत्री अछामै डौठे गडा बोलको गीतबाट। उहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ। निरुता खत्री सर्वोत्कृष्ट देउडा गीत जुरी अवार्ड। अर्को जुरी अवार्डतर्फ जान चाहे। अर्को जुरी अवार्ड रहेको छ उत्कृष्ट काठे गीतको। यो अवार्ड प्राप्त गर्नुभएको छ बधाई छ रूपक परियार मनभरि बोलको गीतबाट। उत्कृष्ट काठे गीतको अवार्ड प्राप्त गर्न सफल हुनुभएकोमा। अर्को जुरी अवार्ड रहेको छ उत्कृष्ट मैथिली भिडियोको। उत्कृष्ट मैथिली भिडियोको जुरी अवार्ड प्राप्त गर्नुभएको छ बधाई छ प्रदीप कुमार रसाइली नाग आहा नागिन हम बोलको गीतबाट। प्रदीप कुमार रसाइली अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट तामाङ गीतको जुरी अवार्ड बधाई छ निशाल योन्जन आस्याकी छोरी बोलको गीतबाट। निशाल योन्जन
अर्को अवार्डतर्फ जान चाहन्छु। अर्को जुरी अवार्ड रहेको छ सर्वोत्कृष्ट सम्पादनको बधाई छ राजेश कुमार। लाख बिन्ती बोलको गीतबाट राजेश कुमार। अर्को अवार्डतर्फ जान चाहन्छु। अर्को जुरी अवार्ड गायिकातर्फ बधाई छ लक्ष्मी पुरी। माया बिरानी बोलको गीतबाट लक्ष्मी पुरी। अवार्ड पाउनुहुने सम्पूर्णलाई बधाई। म अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहे हामी माझ हुनुहुन्छ एनआरए का संस्थापक सचिव बेलायततर्फबाट चिरञ्जीवी ढकालज्यू। यहाँलाई हार्दिक स्वागत सहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ मैले। त्यसै गरी हामी माझ हुनुहुन्छ एनआरएन युके का सल्लाहकार बेलायतबाट हुनुहुन्छ व्यवसायी हुनुहुन्छ कमल भण्डारीज्यू। यहाँलाई पनि हार्दिक स्वागत सहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अघि नै उद्घोष गरेको थिएँ नाम विशिष्ट अतिथितर्फ नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ रविन्द्र खड्काज्यू। यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्र कलाकार सङ्घका सदस्य रामेश्वर बुर्लाकोटीज्यू। यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी अरू विधातर्फ जाउँ। म भिडियो प्ले गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। नेशनल इन्क्लुसिभ म्युजिक अवार्ड 2021 उत्कृष्ट आधुनिक गीतकार महिला सुषमा देवकोटा दो बाटोमा प्रमिला बस्नेत भगेरी चरी राखी गौचन खाली हुँदा सबु रवि अरूको बन्न सकिन विमला हुमा गई ढुङ्गा मुडा जिन्दगीमा ढुङ्गा मुडा उत्कृष्ट आधुनिक गीतकार पुरुष महेश आचार्य थाहा छैन जिन्दगीमा रामचन्द्र ढकाल छटपटीले हो कि राजेश गुरुङ रहर चिरञ्जीवी भट्ट आकाश की चरी विश्व कुमार केसी नरोज माया हतारमा उत्कृष्ट पप गीतकार रमेश दाहाल मेल्टरीको जुत्ता विजय देवगिरी आफ्नै माया प्रकाश विष्ट जाली जिन्दगी जनक विवश नेउपाने मुना मदन दुई अम्बिका गुरुङ चाखुम चाखुम उत्कृष्ट नवगीतकार आधुनिक पप ओमराज श्रेष्ठ घार्र घुर्र शीर्षक घिमिरे लाजको घुम्टो ज्ञान बहादुर लामा त्यो रात कमलराज केसी कसको मुटु कति दुख्छ उत्कृष्ट मौलिक गीत मुकुन्द जीसी थरुनी ब्युटिफुल छे थारू भाका सोमा खत्री बोकी सधैँ दुनियाँमा चेतनामूलक गीत घमेश दुलाल सानो काठे भाका विजय थिङ काट्दै थियो रे
तामाङ सेलो बिस्ना बिरही बिसी सुदूरपश्चिम कति राम्रो देउडा भाका उत्कृष्ट लोक दोहोरी गीतकार गौतम शेर्पा मन्जरी दीपक कणेल बानी चकचके शामना शाह पानी पाएपछि बिरही कार्की आमा पास पारस सोनी मार्यो मायाले उत्कृष्ट तामाङ सेलो जीवन तामाङ छोडेर जाने जीवन बमजन चौरित गोठमा रमिता स्याङतान आप्पाको मछोरी दोर्जे घलान रामपुले मेला विशाल योन्जन आशाङ्की छोरी पासाङ रुम्बा गुराँस फुल्यो है राजा दोङ सेलोमा नाचौ है विजय थिङ काट्दै थियो रे रणबहादुर डिमडुङ यसपालि लोछार उत्कृष्ट चाड पर्व गीत रश्मि चौधरी आयो होली पुष्कर जङ्गम मारुति नन्दन अश्मे रिसाल देउसिरे दिनेश सिंह देउसिरे उत्कृष्ट युगल गायन सरगम राई अनु चौधरी सुस्तरी भीम चापागाई मेलिना राई चट्ट बसम देउरालीमा रानी साक्य कमल खत्री कथा निशान भट्टराई कविता शिवाकोटी साहित जुरेन आनन्द कार्की शान्ता खत्री कार्की लाउँदिन पिरती इभेन्ट म्यानेजमेन्ट प्रायोजक ओम समाज डेन्टल हस्पिटल काठमाडौँ इन एसोसिएसन विथ साउथ वेस्टर्न कलेज वसुन्धरा काठमाडौँ सपोर्टर्स अब हामी अर्को अवार्डतर्फ जाँदैछौँ यो अवार्ड प्रदान गरिदिनु हुनको लागि म स्टेजमा निम्तो गर्दछु एनआरएनका संस्थापक सचिव बेलायततर्फबाट चिरञ्जीवी ढकालज्यू त्यसै गरी एनआरएन युकेका सल्लाहकार व्यवसायी कमल भण्डारीज्यू त्यस्तै गरी कलाकार पनाह अधिकारीज्यू र एनआरएनका युरोप सह संयोजक कृष्ण तिमल सिन्हाज्यू अब हामी पहिलो अवार्डबाट जाँदैछौँ सर्वोत्कृष्ट आधुनिक गीतकार महिलातर्फ बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ साबु रवि अरूको बन्न सकिन बोलको गीतबाट साबु रवि अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट आधुनिक गीतकार पुरुषतर्फ बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ चिरञ्जीवी भट्ट आकाशकी चरी बोलको गीतबाट अर्को अवार्डतर्फ जान चाहन्छु सर्वोत्कृष्ट पप गीतकारको अवार्ड
प्राप्त गर्नुभएको छ। बधाई छ अम्बिका गुरुङ चाखुम चाखुम बोलको गीतबाट अम्बिका गुरुङ। अम्बिका गुरुङज्यू हुनुहुन्न जस्तो छ। म अर्को अवार्डतर्फ जान चाहन्छु। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट नवगीतकार आधुनिक पपतर्फ। बधाई छ ज्ञान बहादुर लामा त्यो रात बोलको गीतबाट ज्ञान बहादुर लामाज्यू। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट मौलिक गीतको अवार्ड। बधाई छ विष्णा विरही बिसी विष्णा विरही बिसी। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट लोक दोहोरी गीतकार। बधाई छ सामना शाह पानी पाएपछि बोलको गीतबाट सामना शाह पानी पाएपछि बोलको गीतबाट सर्वोत्कृष्ट लोक दोहोरी गीतकारको अवार्ड जित्न सफल हुनुभएकोमा। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट तामाङ सेलोको अवार्ड। बधाई छ यहाँलाई जीवन तामाङ छोडेर जाने बोलको गीतबाट जीवन तामाङ सर्वोत्कृष्ट तामाङ सेलो गीत। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट चाडपर्व गीत। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ रश्मि चौधरी आयो होली बोलको गीतबाट रश्मि चौधरी। अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट युगल गायनको अवार्ड। बधाई छ भीम चापागाई मेलिना राई दुवैजनालाई हार्दिक बधाई। भीम चापागाई र मेलिना राई ज्यूलाई चट्ट बसुन देउराली मावलको गीतबाट सर्वोत्कृष्ट युगल गायनको अवार्ड।
अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यति बेला भने म अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। धेरैजना हामीलाई माया गरेर हाम्रो लागि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। कसरी हामीले भुल्न सक्छौँ, कहिलेकाहीँ चाहँदा चाहँदै पनि नदेखिएको हुन्छ। त्यसकारण माफी चाहन्छु। र कति अतिथिहरू चाहिँ आउँदै हुनुहुन्छ कार्यक्रमको बिचमा पनि। त्यसैले एकपटक फेरि पनि हार्दिक हार्दिक स्वागतसहित म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कलाकार समीर लामाज्यू इभेन्ट म्यानेजमेन्टतर्फ पनि हुनुहुन्छ उहाँ। समीर लामाज्यू यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी गीतकार डीआर राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने अर्को अवार्डतर्फ लाग्न चाहन्छौँ। अर्को अवार्डको भिडियो प्ले गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। नेशनल इन्क्लुसिभ म्युजिक अवार्ड 2021 हरकमान वाइवा बाटो भन तिम्रो गाउँको ऋतिक शर्मा मै हो थारू नेपाली इभेन्ट म्यानेजमेन्ट प्रायोजक ओम समाज डेन्टल हस्पिटल काठमाडौँ इन एसोसिएसन विथ साउथ वेस्टर्न कलेज वसुन्धरा काठमाडौँ सपोर्टर्स टिम नेपाल प्रस्तुत गर्दछ। नेशनल इन्क्लुसिभ म्युजिक अवार्ड 2021 सोमती थारू चाहे कहो मधुआ वीर चौधरी ओए पगली इभेन्ट म्यानेजमेन्ट प्रायोजक ओम समाज डेन्टल हस्पिटल काठमाडौँ इन एसोसिएसन विथ साउथ वेस्टर्न कलेज वसुन्धरा काठमाडौँ सपोर्टर्स अब पनि हामी अर्को अवार्ड वितरणतर्फ जाँदैछौँ। यो अवार्ड प्रदान गरिदिनु हुनको लागि म स्टेजमा निम्तो गर्दछु वरिष्ठ सञ्चारकर्मी आदरणीय दाजु विजय रत्न तुलाधरज्यू, त्यसै गरी समाजसेवी नारायणी रोकाहाज्यू, त्यसै गरी गीतकार सङ्घका महासचिव वसन्त विद्यासी थापाज्यू र त्यसै गरी गीतकार लोकराज अधिकारीज्यू। मैले अघि गलत भनेछु, गीतकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ वसन्त विद्यासी थापा, माफ गर्नुहोला। र अब हामी पहिलो अवार्डतर्फ जाँदैछौँ। पब्लिक चोइस अवार्ड। पब्लिक चोइस अवार्डतर्फ थारू भाषा गीतको अवार्ड प्राप्त गर्नुभएको छ। बधाई छ सोमती थारू बाबाके सग्रम बोलको गीतबाट। सोमती थारू सोमती थारू अर्को अवार्ड रहेको छ पब्लिक चोइस सर्वोत्कृष्ट थारू भिडियोबाट। बधाई छ वीर चौधरी ओइ पगली बोलको गीतबाट। वीर चौधरी अर्को अवार्ड रहेको छ सर्वोत्कृष्ट छायाङ्कनको इन्करेजमेन्ट अवार्ड। बधाई छ यो अवार्ड प्राप्त गर्नुभएको छ हर्कमान वाइबा बाटो भन तिम्रो गाउँको बोलको गीतबाट। हर्कमान वाइबा सर्वोत्कृष्ट छायाङ्कन इन्करेजमेन्ट अवार्ड। अर्को अवार्डतर्फ जान चाहन्छु सर्वोत्कृष्ट बाल प्रतिभा इन्करेजमेन्ट अवार्ड।
बधाई छ ऋतिक शर्मा मै हुँ थारू नेपाली बोलको गीतबाट ऋतिक शर्मा सर्वोत्कृष्ट बाल प्रतिभा इन्करेजमेन्ट अवार्ड बधाई छ सानो बाबु हुनुहुन्छ ऋतिक शर्मा उहाँलाई हार्दिक बधाई सहित उत्तरोत्तर प्रगतिको कामना हर्कमान वाइबाज्यूको अवार्ड ल्याइदिनु होला हर्कमान वाइबाज्यूको बाटो भन तिम्रो गाउँको बोलबाट उहाँले सर्वोत्कृष्ट छायाङ्कन इन्करेजमेन्ट अवार्ड प्राप्त गर्नुभएको छ त्यसपछि अर्को अवार्ड रहेको छ उत्कृष्ट नेपाल भाषा गीत जुरी अवार्ड राजु कर्मचार्य मोए बम्द मयजु मलाई यो प्रोनाउन्स गर्न आएन होला राम्रोसँग राजु कर्मचार्यज्यू हार्दिक हार्दिक बधाई त्यसपछि अर्को अवार्ड रहेको छ इन्करेजमेन्ट अवार्ड मै हुँ थारू नेपाली बोलको गीतबाट महिमा कुस्मी कति धनी छ हाम्रो देश विभिन्न संस्कृतिमा थारू ड्रेसमा सजिएर आउनुभएको छ निकै राम्रो देखिनु भएको छ धेरै भाषाभाषी धेरै संस्कार संस्कृतिलाई सम्मान गर्दै हामी यो समावेशी अवार्ड गर्दैछौँ सायद नेपालको पहिलो अवार्ड हो समावेशी अवार्ड सबै जात जातिका व्यक्तिहरू सबै संस्कार संस्कृतिहरूलाई सम्मान गर्दै यो अवार्ड चाहिँ थालिएको हो अब भने अर्को अवार्डतर्फ जान चाहन्छु बधाई छ पुष्कर जङ्गम मारुति नन्दन बोलको गीतबाट उहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ पुष्कर जङ्गम बेस्ट कल्चरल सङ उहाँ उपस्थित हुनुहुन्न प्रेम नरहरीज्यूले यो चाहिँ ग्रहण गर्नुहुनेछ अघि नै उद्घोष गरिसकेको एउटा अवार्डको व्यक्ति हुनुहुन्छ हामीमा म उहाँलाई निम्तो गर्न चाहन्छु अहिलेका चर्चित गायक चक्र बम
ओइ काजल बोलको गीतबाट उहाँले पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गरको अवार्ड प्राप्त गर्नुभएको छ। चक्र बम आउनुभएको छ। ओइ काजल बोलको गीतले अहिले सर्वाधिक चर्चामा पुग्न सफल भएको छ। ओइ काजल बोलको गीतबाट उहाँले पपुलर अवार्ड अफ द इयर बेस्ट सिङ्गरको अवार्ड प्राप्त गर्दै म हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।